एकातिर आवश्यकता अनुसार पुल बन्न नसकेको गुनासो छ, तर पूर्वाधार विज्ञहरू कतिपय ठाउँमा आवश्यकता नभए पनि पुल बनाइने गरेको बताउँछन्। कारण पुल निर्माणमा राजनीतिक स्वार्थ लुकेको छ। त्यो स्वार्थ के हो? साथी राजन रुचालले पूर्वाधार विज्ञ किशोर थापासँग कुराकानी गर्नुभएको छ। देशैभरि चाहिँ आवश्यकभन्दा बढी पुल बनिरहेको देखिन्छ। जहाँ पुल बन्नुपर्ने त्यहाँ चाहिँ बरु नबनेको अवस्था छ। जहाँ पुल अहिले चाहिँदै चाहिँदैन त्यहाँ चाहिँ पुल बनाएर, अस्ति हामीले सामाजिक सञ्जालमा पनि बाटै नभएको ठाउँमा 5 करोडको पुल बनेको गोर्खामा हामीले हेर्न पायौँ होइन। त्यसरी चाहिँ एकदमै सङ्कीर्ण राजनीतिक स्वार्थ, कहिलेकाहीँ राजनीतिभन्दा पनि स्थानीयवासीहरूको चाहिँ नाजायज माग होइन, त्यसले गर्दाखेरि पनि पुलमा चाहिँ हाम्रो देशको धेरै साधन स्रोत चाहिँ त्यसमा खर्च भएको छ। त्यसको चाहिँ उपयोगिता कम पनि छ। अनि यति धेरै पुल बनिरहेको छ कि सडक विभागको आफ्नो प्राविधिक क्षमताले त्यसको सुपरभिजन गर्न, त्यो ठाउँमा त्यो साइडसम्म पुग्न हेर्न सडक विभागको प्राविधिकले नै भ्याउँदैनन्। पुलमा नि राजनीतिकरण पनि हुने गरेको छ के? जस्तो तपाईँले अहिले भर्खरै जोड्नुभयो, त्यो आवश्यक नभएको ठाउँमा पनि पुल बन्ने होइन, धेरै मात्रामा पुल बन्ने, अनि पुल बन्दै गर्दाखेरि चाहिँ कहाँ बन्ने भन्ने कुरामा राजनीतिक खिचातानी हुने, त्यस्तो चाहिँ किन भइराखेको हो? त्यो किन भयो भने हाम्रो चाहिँ यो कुनै पनि विकास निर्माणमा एउटा हाम्रो चाहिँ जुन एउटा कार्यविधि हुनुपर्ने हो, एउटा चाहिँ मापदण्ड हुनुपर्ने हो। पुल कस्तोमा बनाउने, कस्तोमा पुल आवश्यक पर्छ भने त्यो मापदण्डको पालना हुन नसकेको, त्यसमा राजनीतिक हस्तक्षेपले गर्दा जुन प्राविधिक जुन त्यो मापदण्ड छ अथवा प्राविधिक अध्ययन छ, त्यो प्राविधिक अध्ययन चाहिँ ओझेलमा पर्ने। किनभने कुनै पनि विकास निर्माणको काम गर्दा त पहिले त्यसको प्राविधिक अध्ययन हुन्छ होइन, त्यसपछि त्यसको चाहिँ डिजाइन हुन्छ। हो, त्यो प्राविधिक अध्ययनलाई चाहिँ आधारै नलिने, प्राविधिक अध्ययनलाई चाहिँ लुकाइदिने अथवा त्यसलाई चाहिँ दबाई दिने, त्यो राजनीतिक मुद्दा चाहिँ हावी हुने, प्राविधिक कुरा ओझेलमा पर्ने कारणले पनि भयो। त्यो स्वार्थ समूहले पाउने रकम अलिक मोटो हुने, पुलबाट आउने रकम चाहिँ भएको भएर त्यस्तो भएको हो कि के हो खास? त्यो हुनसक्छ, किनभने पुल भनेको सडक जस्तो धेरै लामो हुँदैन होइन, एउटा ठाउँमा एउटा सानो एक किसिमको स्टक जस्तो भन्ने संरचना हो। अब त्यो संरचना बनाउँदाखेरि अब खर्चिलो त पुल एकदमै खर्चिलो हो, संरचनाको हिसाबले त त्यसको आकार सानो हो होइन, तर खर्चको हिसाबले चाहिँ एकदमै खर्चिलो चिज भएको हुनाले अब त्यसबाट आउने लाभ त अलिक बढी नै हुने भने। कतै तपाईँले भन्नुभएको एउटा कुरा मैले नोटिस गरेको, त्यो तपाईँले के भन्नुभएको थियो भने नेपालमा सार्वजनिक यातायात भन्दा बढी त डोजरहरू छन् भनेर तपाईँले भन्नुभएको थियो कि, कतै 90,000 भनेर तोकेरै भन्नुभएको थियो हो। त्यो कुरालाई पनि अलिकति जोडेर हेर्दाखेरि चाहिँ यो कमाउ धन्दा बन्यो नेपालको पुलहरू, यसरी भन्न मिल्छ? त्यो भन्न मिल्छ, त्यो भन्न मिल्छ। किनभने अब चाहिने नचाहिने ठाउँमा होइन, आवश्यक नभएको ठाउँमा जुन अहिले पुल बनेका छन्, अहिले हेर्नुहुन्छ नि सयौँ हजारौँ पुलहरू बनिरहेका छन् नि, धेरै ठाउँमा चाहिँ अनावश्यक ठाउँमा पुलहरू बनाइएको छ, पुलको माग भएको छ। अहिले पनि पुलको चाहिँ अब पाइपलाइनमा कति प्रोजेक्टहरू होला नि होइन। हामीले चाहिँ अब सडकहरू चाहिँ सुधार गर्नुपर्ने, सडकका खाल्डाखुल्डी कुर्नुपर्ने, सडकको गुणस्तर बनाउनु पर्ने भन्ने ध्यान दिएनौँ। अब त्यो पुल चाहिँ जहाँ अनावश्यक ठाउँमा पुलमा चाहिँ हामीले ठुलो रकम चाहिँ खर्च गरिरहेको छ, यो किसिमले साधन र स्रोतको दुरुपयोग पनि हो।